ल त कसले जित्ने को जवान थाहा हुन्छ यो छातामा के छ त्यस्तो लक्का जवान आदरणीय व्यक्तित्वहरूलाई विशेष गरिकन यहाँ मञ्चमा आसीन हुनुहुने सम्पूर्ण यस चलचित्रको ऊर्जा चलचित्रको चाहिँ कलाकारहरू र चलचित्र निर्माणमा लाग्नुहुने सम्पूर्ण निर्माताहरू र त्यसै गरिकन आज यो चलचित्रको उद्घाटनको उपलक्ष्यमा पाल्नुहुने सम्पूर्ण आदरणीय भाइ बहिनी दाई त सायद मदन दाई बाहेक पनि हुनुहुन्न होला जस्तो लाग्छ यहाँ एकजना मात्रै दाई हुनुहुन्छ यहाँ मेरो किरण पनि छ साँच्ची र अरू सबै मेरो आदरणीय दाई भाइ र कलाकार साथीहरू र विशेष गरिकन पत्रकार साथीहरूलाई सबैलाई मेरो धेरै धेरै आभार मेरो शिर झुकाएर म यहाँहरूलाई अभिवादन पठाउन चाहन्छु र यो लक्का जवान चलचित्र यो नामले नै एकदमै यो राम्रो नाम छ किनभनेदेखि यसको ऊर्जा लक्का जवान भनेपछि एउटा ऊर्जामय उमेर हो हामी चाहिँ लक्का मात्रै हौँ जवान चाहिँ अलिकति हो कि होइन त्यो चाहिँ अलिक कन्फ्युजन छ यसमा र यति राम्रो नाम राख्नु भएको छ चलचित्रको र पक्कै पनि शिवहरि भाइ भनेको एउटा नेपाली रङ्गमञ्चको र टेली चलचित्रको एकदमै अनुभवी कलाकार लेखक निर्देशक पनि हुनुहुन्छ र त्यो सँगसँगै उहाँले नेपाली चलचित्रमा अनगिन्ती चलचित्रमा अभिनय गर्नुभएको छ र त्यति धेरै उहाँसँग अनुभव बटुलेर आउनुभएको छ त्यसै आउनुभएको छैन टेली चलचित्र र ठुलो पर्दाको चित्र चलचित्रमा धेरै ठुलो भिन्नता छ जस्तो लाग्दैन मलाई र यति एउटा गाह्रो काम के भनेदेखि सिनेमा हलमा चल्ने ठुलो चलचित्रलाई चाहिँ दुई घन्टाभित्र हामीले सम्पूर्ण कुरालाई देखाइसक्नुपर्छ र त्यो एउटा चलचित्रको एउटा सारांश भने पनि हुन्छ र त्यतिभित्र सिद्धाउनु पर्ने बाध्यता भएको हुनाले त्यसमा अत्यन्तै सजगतापूर्ण र अत्यन्तै मेहनत गरेर र अत्यन्त विचार गरेर चाहिँ चलचित्रको स्क्रिप्टहरू लेख्नुपर्ने हुन आउँदो रहेछ अब हामीसँग चाहिँ चलचित्रको भन्दा पनि टेली चलचित्रको हामीसँग धेरै नै अनुभव छ भन्न फरक नपर्ला किनभनेदेखि हामीले अहिलेसम्म नेपाली टेलिभिजनको क्षेत्रमा करिब करिब जोड्यो भनेदेखि 200 घन्टाभन्दा बढीको टेली चलचित्रहरू हामीले निर्माण गरेका छौँ र ती टेली चलचित्रहरू प्रायःजसो सबै दर्शकहरूले मन पराइदिनु भएको छ र त्यसको प्रतिक्रिया तुरुन्तै तात्तातै नआउने भएको हुनाले त्यो हिट भयो कि अथवा हिट भएन कि भन्ने मूल्याङ्कन गर्नुको लागि चाहिँ धेरै समय चाहिन्छ तर चलचित्र चाहिँ चलेको दिनमै पहिलो सोबाटै यो लाउड भयो यो राम्रो भयो यो नराम्रो भयो यो ठिकै हो भन्ने प्रतिक्रिया तुरुन्तै आउन थाल्ने भएको हुनाले यो चलचित्र भन्ने कुरा चाहिँ अलिकति गाह्रो कुरा रहेछ किनभनेदेखि हामीले त्यस्तो त्यस्तो कुराहरूको धेरै सामना गर्दै अगाडि बढिरहेका छौँ र निकट भविष्यमा पनि अब हामीले गरेको कुराहरू हामीले अलिअलि सिकेको कुराहरू यिनीहरू नै हुन् र यसलाई निरन्तरता हामीले दिनैपर्छ र आज शिवहरि भाइले
जुन एउटा आर्ट गर्नु भएको छ निर्देशन गर्ने आर्ट गर्नु भएको छ र टेली चलचित्रहरुको थुप्रै अनुभव र उहाँले अभिनय गर्नु भएको अनुभवबाट पनि यो चलचित्र पक्कै पनि राम्रो चलचित्र बनाउन सक्नुहुन्छ यसले इतिहास रचोस् भन्ने मेरो शुभकामना छ हास्य व्यङ्ग्य भनेको अत्यन्त हामी हुर्केको क्षेत्र हो यो क्षेत्रमा आउने जुनसुकै कलाकारहरूले पनि हामीले आफ्नै परिवार सम्झेर हामीले व्यवहार गर्यौँ भनेदेखि साँच्चै नेपाली हास्य व्यङ्ग्यमा हास्य व्यङ्ग्य प्रधान चलचित्रहरू चल्छ भन्ने कुरा नेपाली चलचित्रमा प्रमाणित भइसकेको छ हास्य प्रधान चलचित्र टेली चलचित्र बनाउने कलाकारहरूले बनाउनु भएको चलचित्रले नेपालमा अत्यन्त राम्रो सकारात्मक व्यापार गर्न सफल भएको छ र झन्डै झन्डै सेलाइसकेको चलचित्र उद्योगलाई यो क्षेत्रका कलाकारहरूले मेहनतपूर्वक चलचित्रलाई एउटा नेपाली चलचित्रलाई राम्रो चलचित्र बनाउन सके रहेछ भन्ने कुरा स्थापित गरिसक्नु भएको छ त्यो कारणले तिनै मैले किरणलाई पक्रिसकेँ म के बोलौँ भने मेरो तारिफ गर्नु किरण किसले एकदम राम्रो आर्टिस्ट हो आज सचित्र लक्का जवानको प्रेस रिलिज हुँदैछ कुन लक्का जवान भनेर पक्का लक्का जवानमा जो पक्का जवान कोरे जवानमा त्यहाँ अनुकूलित गइहाले दिलीप रायमा जे यताबाट आयो म त्यहाँबाट आएँ आफूले मलाई आफै आफै हेर्ने पनि लक्का जवान लक्का बाल जस्तै लाग्छ सबैजना मेरो आफ्नै उमेरको जस्तो पनि लाग्छ सबैजना लक्का जवान विषयमा अरू के बोल्नु र म किरणको विषयमा कसलाई थाहा थिएन यहाँ मैले बोलिरहनुलाई शिवजी पौडेलको विषयमा कसलाई थाहा थिएन मैले बोलिरहनुलाई लक्का जवानको स्क्रिप्ट कस्तो त्यो चाहिँ थाहा थिएन मलाई त्यो चाहिँ अब फिल्म चलचित्र तयार भएपछि थाहा पाइहालिन्छ शिवरी पौडेलको विषयमा मैले थाहा पाएँ भनेको त्यही अघि हामीले भनिहाल्यो सँगै सबैभन्दा सुरुमा हङको गर्थ्यो हामी सालिक भन्ने प्रवचन लिएर गर्थ्यो त्यो बेलादेखि हँसाएको आजसम्म हँसाएको गर्दैछौँ त्यहाँ शिवरी पौडेलको विशेष भने आफू भने पहिला आफै हाँस्ने अनि त्यो चाहिँ अरूलाई हाँस्ने त्यस्तो अरूलाई आफूले भनेर पहिला आफै हाँस्यो भन्दाखेरि कति आफै हाँस्यो भन्छ शिवरी पौडेलको फुल कता आफूले गएर आफै हाँसेँ कि हामीलाई त्यसपछि मात्रै हाँसो छ हामीलाई बेग्लै किसिमको गुण भएको छ सफल आर्टिस्ट हुनुहुन्छ स्टोरी पौडेल भए थुप्रो टेलिसिरियलहरू हेर्छौँ यसो हामी सबैले त्यस कारण यो स्क्रिप्ट राम्रै भयो होला टेलिफिल्ममा र स्थित चलचित्रमा टेली चलचित्रमा धेरै फरक छैन त्यसमा चाहिँ लम्ब्याउन सकिन्छ यसमा चाहिँ ठिक सर्टेन टाइममा सिजाउनु पर्ने हुन्छ र इन्टरटेनमेन्टको लागि पनि ध्यान दिनुपर्ने हुन्छ विशेष किसिमको ध्यानमा पर्ने हुन्छ फरक चाहिँ छ त्यो सब अनुभव पठाइसकेको मान्छेको लागि राम्रो हुन्छ भन्ने मलाई लागेको छ त्यही कारण सबैको आशीर्वाद त यो सबै जति पनि यहाँ आइरहनु भएको छ सबै पत्रकार मित्रहरू जति कलाकार मित्र अनि त्यो सबै त्योबाट आशीर्वाद त छँदैछ शिवरी पौडेललाई म पनि अब आशीर्वाद दिन चाहन्छु आशीर्वाद दिनु भनेको आशीर्वाद एकदम ठुलो मान्छे जस्तो लाग्छ ऋषि पनि जस्तो लाग्छ ऋषि पनि भाषा जस्तो लाग्छ होइन अझै ह्याभी नेक्स्ट डे भन्ने पनि चलन छ मैले यो राम पढेको ह्याभी नेक्स्ट डे भन्ने छोड मेक अ नेक्स्ट डे भन्नु पर्नु भन्थ्यो राम्रो राम्रो होस् भने कि राम्रो बनाऊ भन्नुपर्छ राम्रो बनाऊ भनेको ह्याभी मेक इन नाइस मेक इन नाइस मुभी सबैले मन पराउँछ नाइस मुभी इट विल बी नाइस मुभी भन्न चाहन्छु शुभकामना दिन चाहन्छु धन्यवाद लास्टमा बोल्दा त एकदम मलाई त धेरै नै ठुलो भइसक्यो जस्तो पो लाग्नु थाल्यो अलिकति गाह्रो पनि हुँदो रहेछ अर्काको फिल्ममा खेल्दा धेरै कुरा गरिन्थ्यो आफैले फिल्म बनाउन खोज्दाखेरि धेरै अप्ठ्याराहरू झेल्नु पर्दो रहेछ यस्ता महसुसहरू गर्दै जाँदै म्याच्योर्ड हुने हो म यतिखेर म मेरो जन्मदिने बुवा आमालाई सम्झिन चाहन्छु कि उहाँहरूले पनि एउटा चलचित्र निर्देशक जन्माउनु भएको रहेछ त्यसपछि म मेरो स्टेजका गुरु सुनिल पोखरेलजीलाई सम्झिन चाहन्छु त्यसै गरेर मलाई चलचित्रको पर्दामा डोर्याउनु हुने अर्का मेरा आदरणीय गुरु लयसङ्ग्रहला दाईलाई सम्झिन चाहन्छु झन्नै 20-22 वर्ष अगाडिदेखि भाइ त
तपाईले पनि हाम्रो कार्यक्रमहरुमा एउटा कमी गर्न पर्छ भन्दै 20-22 वर्ष अगाडि देखि हालसम्म पनि दाइहरुको महाजात्रा लगायत शिखर साँझ कार्यक्रमहरुमा सबैमा समेटेर झन्नै अमेरिकामा 35-36 वटा स्टेट सम्म मैले दाइहरुसँग घुम्ने मौका पाएको थिएँ। नेपालमा पनि गाई यात्रा महाजात्रा देखि लिएर धेरै कार्यक्रमहरुमा स्टेजमा गर्ने मौका पाए र उहाँहरूसँग काम गरिसकेपछि दर्शक महानुभावहरूको म प्रति हेर्ने दृष्टिकोण नै अलिकति फरक पर्दै आयो। त्यसको लागि म मदन दाई र हरि दाई प्रति धेरै आभार व्यक्त गर्न चाहन्छु दाई। अनि मलाई सधैँ हौसला दिइरहने तपाईँ क्रिएसन गर्न सक्ने मान्छे तपाईँलाई हौसला दिन्छु, म यो चिज तपाईँको खेर नजाओस् भनेर सधैँ ऊर्जा थपिरहने मेरो किरण केसी दाई, सबैबाट प्रेरणा पाउँदै गएँ र अहिले यो फिल्म बनाउने प्रेरणा पनि हामीले जसरी हास्य कार्यक्रम हास्य टेलिचलचित्रहरूमा सफल हुँदै आयौँ, टेलिचलचित्रमा सफल हुँदै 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 आएपछि टेलिचलचित्रमा पनि जब हामी मिडिया हबबाट यो क्षेत्रमा लागेर आज दर्शक सामु सबैजना परिचित भयौँ, त्यसको लागि म सोम धितालज्यूलाई पनि धेरै धेरै सम्झन चाहन्छु, उहाँलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईँहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँहरू हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।